Voice of Darjeeling Binod Syangden ko nidharma shok prakat garna Darjeeling ka vidhayak Neeraj Zimba aaja Mangarjung aipuge. Sangeetkar Syangden lai shradhanjali arpan gardai parthiv deha ma khada chadaepachi Syangden parivar sanga unle bhetghat gare. Darjeeling jan bhayeko chha swadhi ja. Haina mathi chha basne. E mathi basne. E tapai mathi basnu hunna thiyo. Wajan nikdinu bhayeko chha ta. Program ko lagi. Hajur. Ani mathi So sir, iti bala Mangarjung the voice of Darjeeling Syangden ji ko ni tamai hai bhai ekso Mangarjung ma hai tabe aja MLA sir kasto anubhav garirahanu bhayeko cha ke bhanna chahanuhuncha yo केवल भारतीय नेपाली संगीतिक क्षेत्र मात्र हैन विश्वमा विश्व संगीतिक क्षेत्रको लागि नेपालको लागि एउटा ठूलो क्षति हो है विनोद स्याङ्देन जस्तो श्रष्टा संगीतिक श्रष्टाहरू सायद अब विरलै जन्मेला उहाँ केवल अब संगीतकार नभएर उहाँ रचनाकार पनि थिए स्वयं गायक पनि थिए र प्रथम चोटि यो अब अहिले इन्डियन आइडलहरू भन्छ नाना भन्ने के भन्छ उहाँ चाहिँ भोइस अफ दार्जिलिङ भोइस अफ दार्जिलिङ भनेर उहाँले त्यो ख्याति कमाउनु भएको उहाँको विशेषता के थियो भने जस्तो गिरी थियो कविताको लागि साहित्यको लागि त्यस्तै सङ्गीतको लागि चाहिँ विनोद स्याङ्देन थियो उहाँको गीतमा माटोको अस्मिताको जातीय बोधको सुगन्धहरू वासनाहरू हामीले लछप्रै पाउँछौँ र अरुणा लामा जस्तो उत्कृष्ट साङ्गीतिक पुरस्कार र धेरै सम्मानहरू आज यहाँ बसेर उहाँको साइटेसनहरू देख्छु उहाँको सङ्गीतहरू सुन्छु अहिले पनि सान्दर्भिक छ ओ दार्जिलिङ भन्ने भर्खर मात्र उहाँको एउटा पपुलर सङ्गीत छ हामीलाई युवाहरूलाई जगाउँछ एउटा एउटा ऊर्जा दिन्छ त्यति बेला 86 महान आन्दोलनमा पनि उहाँले आफ्नो स्वरबाट आफ्नो सङ्गीतबाट जातीय बोध गराउनुको लागि हामीलाई उठाउनुको लागि विस्फोट जस्तो एउटा है उहाँले सङ्गीत निकाल्नु भएको थियो त्यसमा धेरै अब गीतहरू थिए जसले अब जिउमा अब एउटा ऊर्जा प्रदान गर्ने रौ उठाउने र उहाँको उहाँलाई अब यो फुलफिल हुँदैन क्या अङ्ग्रेजीमा भन्छ इरिप्रेसेबल कुनै चिजले त्यसलाई रिप्लेस नगर्नु सक्ने विनोद स्याङ्देन एउटा इन्स्टिट्युसन हो एउटा संस्था हो म्युजिकको र एकदम मेरो त पारिवारिक सम्बन्ध हो उहाँसँग मेरो बाबाको साथी समकालीन उहाँको छोरा मेरो एकदमै घनिष्ठ मित्र र एउटा परिवारको हैसियतमा पनि र अब एउटा एमएलएको त अर्कै कुरो हो तर दार्जिलिङले एउटा महान विभूति आज गुमाए जसको भरपाई कहिले पनि हुँदैन यो दुःखद घडीमा उहाँहरूको परिवारप्रति एउटा संवेदना म प्रकट गर्न चाहन्छु र उहाँको आत्माले चिर शान्ति पाउन् भन्ने यही प्रार्थना गर्न चाहन्छु।